Recording in progress. Good afternoon, sir. Good afternoon. How are you, Simon? I fine, thank you, sir. Okay, good. Good afternoon, sir. Good afternoon. Hello, Isma. Congratulations. Badhai cha Isma. Smart kids, smart nano. How many of you watched video of Isma? Isma को भिडियो कसले वाच गर्यो धेरै राम्रो छ Sir, एकछिन। सबैले हो के गरेन तिमीहरूले वाच Sir, which video? इस्मा को रेकर्डेड भिडियो इस्मा रिजालको Sir, यस sir, YouTube channel मा हो। इस्माको आफ्नै च्यानल छ अथवा इस्माको कतै त्यो हुन्छ नि म्युजिक भिडियोहरु थाहा छैन म्युजिक सर। थाहा छैन ल अहिलेलाई चाहिँ पढौं मै कुनै दिन देखाइदिउँला इस्माको भिडियोमा डाउनलोड गरेर ल Sir, नाम भनिन् न। अब इस्मा सँग सम्पर्क गर्ने इस्माले शेयर गरिदिन्छ नि नभए इस्माको मम्मीको फेसबुक आइडीमा गएर खोज्नुस् अनि वाच गर्नुस् ल मैले वाच गरे धेरै राम्रो लाग्यो कभर डान्स सो यस एन्ड यु आर फ्रेन्ड तिमी चाहिँ इस्माको साथी त्यही भएर साथीलाई चाहिँ प्रमोट गर्नुपर्छ लाइक कमेन्ट शेयर है इस्माको भिडियोमा ओके मैले त आफ्नो स्टोरीमै राखिदिएको थिएँ धेरैले हेरेर Okay, let's go in exercise. अब exercise Sir, sound is not listening. Sound त म त बोलिरहेको छु अब के गर्ने अब ल पहिला एक्सरसाइज मा जाऊँ Sir, यो कुन नम्बरको हो? It is of class next another class 6 लाई पढाएको नि भर्खर ल अब 5 मा जाने एरिया Sir, मैले Yes. त्यो के रे 9 नम्बरको बी गरिदिनु न एकचोटी 9 नम्बरको बी। ल ल ओके आई विल डू के हुन्छ कहिले काहीँ यो वर्ड हटाए नि Sir, 9 नम्बर। ल यहाँबाट यो हटाइदिउँ यो पनि हटाइदिउँ ल 9b you said me to do 9b okay I'm doing that पहिला 9b गर्दिन्छु ल ए पनि गरौँला ल b सोधेको थियो पहिला b गर्दिन्छु ल अगाडि पछाडीले केही हुन्न ल सर न यस भन्नुस् अब फेरि साउन्ड कस्तो कस्तो आउन थाल्यो ल In 9b given find the area of rectangular pond which is 200 meter long and 100 meter wide मैले गरेको थिए long भनेको length wide भनेको breadth बुझ्नुस् बाँकी कुरा तपाईलाई थाहा छ here given
लेन्थ अफ रेक्टेंगुलर पॉन्ड, रेक्टेंगल शेप में एउटा पॉन्ड रहेछ त्यसको निकाल्नु छ। लेन्थ अफ रेक्टेंगुलर पॉन्ड L equal to 200 meter, 200 meter, breadth is 100 meter, wide भनेको breadth बुझ्नुस्, wide लाई नै breadth भनिन्छ के, breadth of खासमा breadth हो तर हामी त्यसले wide हो तर हामी breadth पनि भन्छौं है। breadth of rectangular pond B equal to breadth B equal to that is 100 meter. After this write about area of rectangular pond. Area is not given according to formula or we know that भनेर लेख्दिनुस्। हामीले थाहा छ कि यो फर्मुला हो भनेर के, we know that area of rectangular pond or area of rectangle, rectangular जे पनि है, area of rectangular pond ल, rectangular pond A equal to there is formula L multiply B, length multiply breadth or size of length multiply size of breadth. Our length or breadth values लेखौं, length is 200 meter multiply breadth is 100 meter. 200 multiply 100 equal to how much? आ गया वही सही। हेलो आ गया ले भन्नु। सर यस सर त्यो मेरो नेट प्रब्लम भइरहेछ, त्यही भएर आउने जाने भइरहेछ। ओके, आउने जाने भइरहेछ भने ठिकै छ, सकेसम्म क्लासमै बस्नुस्, छुट्यो भने त्यही पछि पनि हेर्नु होला। ओके, यु क्यान आस्क। ल तर अहिले क्लासमा बस्ने, आफै नेट गयो भने त्यो चाहिँ अर्कै प्रब्लम हो, जानी नगर्ने त्यस्तो। 200 multiply 100 equal to how much? Who knows answer? Who knows product? 20,000. 20,000। पहिला के बुझ्ने भने 2 1 जा equal to 2, त्यसपछि दुईटा 0 यहाँबाट, 2 0 from first number, 2 0 from second number, total 0 4, total चाहिँ 4 0 पहिला लेखौं अनि 20 भनौं ल। 4 0 लेखेपछि कति बन्यो त? अटोमेटिक 20,000 है, मीटर इन्टु मीटर, मीटर स्क्वायर। Okay, let's write meter square. Meter square. Did you get? आ गया? Did you understand? बुझ्नु भयो? सर 9E सर 9D 9D सर एक जनाले ए भनेको छ यसपछि। अब यसपछि पहिला ए गर्दिन्छु म ल, पहिला सोध्नेको पहिला गर्दिन्छु ल, वेट। सर यसपछि D गरिदिनु। हुन्छ म सिकाउँला नि त, गर्न नसकेको मात्र सोध्नुस् के, गर्न सके जति आफै ट्राई गर्नुपर्छ। Online ऑनलाइन क्लास थे। ओके, नेक्स्ट भिडियो आएपछि भिडियोमा है, बुझ्यौ नि ल। नेक्स्ट आफ्टर दिस 9A I am doing first. One of you asked me about 9A, so I am doing 9A. Read, you read number 9A. 9A read गर्नुस्। सर find the rectangular length is 15 meter and breadth is 12 meter. Okay, now you be silent. अब तपाईहरु सुन्नुस्, अब म बोल्छु। Find the area of rectangular field whose length is 15 meter and breadth is 12 meter. हिजो पनि गरेको थिए ल।
लेन्थ ब्रेड्थ दिएको छ त्यो लेखिदिनु अनि एरिया इक्वल टु लेन्थ मल्टिप्लाई ब्रेड्थ गर्नुस्। सर आज पनि हजुर भिडियो रेकर्ड गर्दै हुनुहुन्छ त। या घरमा कोही पढ्दैन कि क्या हो? यति इजी पनि दुईपल्ट तीनपल्ट सोध्छ। स्टडी आई डिड एरिया लेन्थ अफ होमवर्क गर्ने गर है सबै सब्जेक्टको। चेक गर्ने बेलामा जो गरेको छैन कारबाही गर्छु म अब। लेन्थ अफ रेक्टेंगुलर सर फिल्ड मैले इक्वल त टु सबै गरे ओके गुड। कसकोबाट साउन्ड आयो? लेन्थ अफ रेक्टेंगुलर फिल्ड 15 मीटर, ब्रेड्थ अफ रेक्टेंगुलर फिल्ड is 8 meter. 9a is 12 meter. 12 meter. 12 meter. After this area of rectangular field A equal to area is कसकोबाट साउन्ड आयो? ल एल मल्टिप्लाई बी मैले लेखेँ। बीच बीचमा तपाईहरु आफै लेख्नु होला के लेख्नु होला भन्दाखेरि त वी नो दैट है फर्मुला त्यो सब मैले यसलाई अलि डाइरेक्ट गर्दिए। गर्ने नमिल्ने हैन, डाइरेक्ट नि गर्न सकिन्छ, बट त्यस्तो फर्मुला लेख्ने गर्नु होला। लेन्थ इज 15 मिटर प्लस ब्रेड्थ इज 12 मिटर। 15 into 12 equal to how much? कति हुन्छ? 180 मिटर 180 मिटर फेरि मिटर भन्नु 180 मिटर स्क्वायर मीटर स्क्वायर 180 मीटर स्क्वायर मीटर स्क्वायर या गुड आ गया। आफ्टर दिस oh god 9 10 पनि भ्याउँदैन क्या डी या डी also I'm doing सर yes please मैले ई नम्बरको बुझ्दिनँ के ई कति नम्बरको कतिको ई 9 को ई ल म फेरि बुझाउँला नि त डी पछि वाला आफ्टर डी आई विल टीच यू अगेन। हुन्छ म एकचोटी फेरि गर्दिउँला के नबुझेको कुरा यसरी नि भन्नु पर्छ के अनि म फेरि बुझाउँला नि। ल लिसन फर्स्ट लेट मी टु डु 9D। When 9D given 9 को डी मा जे छ त्यो लेखौं। Find the length of a room whose area is 72 meter square. Area 72 दिएको छ एरिया अफ रूम। अब रूम को एरिया भनेर के बुझ्नु भयो तपाईहरुले भन्नुस् त? रूम को वाल को होला कि के को होला? रूम को तलको ग्राउन्ड जहाँ हामी उभिएका हुन्छौं कुरा बुझ्नु भयो? रूम को जहाँ हामी उभिएका हुन्छौं टेबल बेन्च राखेका हुन्छौं बेड राखेका हुन्छौं त्यो तलको ग्राउन्ड को लेन्थ इन्टु ब्रेड्थ बुझ्ने हो के? त्यो चारैतिरको वाल नबुझ्ने। अन्डरस्टुड? बोल्दै बोल्दैन यस सर एरिया अफ सर 9 गरौँ न 9 पहिला डी को गरिरहेको छु त छोडेर कसरी जाने? एरिया अफ अ रूम स्क्वायर रेक्टेंगल केही भनेको छैन त्यही भएर एरिया सिधै लेखे रेक्टेंगल अथवा स्क्वायर केही लेखिन। एरिया इज गिवन 72 मीटर स्क्वायर। Listen, after area second one is given अब लेन्थ या ब्रेड्थ कुनै एउटा दिएको होला हेर्नुस् त। ब्रेड्थ इज गिवन 8 मिटर। A room ब्रेड्थ चाहिँ त्यसको कति त 8 मिटर। ब्रेड्थ इज 8 मिटर। आफ्टर दैट लेन्थ इज अननोन। लेन्थ चाहिँ दिएको रहेन छ के
लेन्थ अफ रूम एल इक्वल टू चाहिँ दिएको छैन, द्याट इज अननोन। अब फर्मुला अनुसार है, अकॉर्डिंग टू फर्मुला भनौँ अनि लेख्दै। Okay, length of room equal to length equal to के लेख्न पाउँछ, एरिया डिवाइड ब्रेड्थ, याद राख्ने यो कुरा। लेन्थ इक्वल टू फर्मुला इज के फर्मुला भन्नुस् त, आज्ञाले भन्नु पर्यो। लेन्थ इक्वल टू एरिया डिवाइड ब्रेथ। या अब ब्रेड्थ को चाहिँ बी सर्टकटमा लेखिन्छ, त्यही भएर बी लेख्यौं। नाउ पुट भ्यालुज। एरिया इज 72 मिटर स्क्वायर, डिवाइड इट बाई ल डिवाइड बाई ब्रेड्थ। ब्रेड्थ कति रहेछ, ब्रेड्थ इज गिभन 8 मिटर। ओके, अब यसपछि चाहिँ 9 मिटर 9 मिटर और 9 मिटर स्क्वायर के हुन्छ होला? 9 मिटर स्क्वायर। You are wrong. 9 मिटर। You are wrong. Meter 9 meter square. Divided meter is meter. तो कसरी हो मैले भन्छु, मिटर मात्र भयो। यसको एउटा रफ गर्छु, हेर्नु होला। यसपछि एउटा म रफ गर्छु मिटरको बारेमा बुझाउन। तो माथिको मिटर स्क्वायर भनेको के हो भन्दाखेरि, माथिको मिटर स्क्वायर दैट इज मिटर मल्टिप्लाई मिटर। मिटर स्क्वायर भनेको मिटर मल्टिप्लाई मिटर हो। एन्ड डाउन वन जस्ट मिटर गिभन इन डिनोमिनेटर। डिनोमिनेटर जस्ट मिटर गिभन, नट मिटर इन्टु मिटर। डिनोमिनेटरमा मिटर मात्रै रहेछ। देन 1 मिटर क्यान्सल, तलको र माथिको एउटा डिनोमिनेटरबाट। सो इन एन्सर जस्ट मिटर लेफ्ट। अन्डरस्टुड? बुझ्नु भयो? सर ई नम्बर ल ई नम्बरमा पनि जाउँ। once you read ही नम्बर, ई को रिड गर्नु पर्यो ल, क्वेशन्स पढ्नु पर्यो। If a square is 129 square feet in area, find its length. Find its if a length. square room is 169 square feet in area, find its length. सर यो width भनेको के हो? width वाइड्थ भनेको जहिले नि त्यसलाई ब्रेड्थ बुझ्दिने, लेन्थ ब्रेड्थ को ब्रेड्थ बुझ्दिने। ओके, लेन्थ लङ्गर कति लामो अनि वाइड्थ और ब्रेड्थ कति फराकिलो, त्यस्तो के। ल 9 गिभन इन 9 स्क्वायर रूम इज दिस मच स्क्वायर फीट। If a square room is this much square feet area, area of room मैले सर्टकट मा डाइरेक्ट गरे, यसमा हामीसँग कम टाइम छ। एरिया इक्वल टू 169 स्क्वायर फीट। स्क्वायर फीट और फीट स्क्वायर भनेको सेम हो। ओके आ गया? yes sir डू यू नो Sir. फर्मुला? यस यस सर तपाईले 9b को ब्रेथ को स्पेलिङ रङ लेख्नु भयो। ई छुटेको छ, मैले चाहिँ राइटै लेखे, म टाइप भएन। बीआर पछि ई छुटेको रहेछ, त्यहाँ चाहिँ आफैले पनि थप्नु होला। ल आर पछि ई मैले लेखिदिए, त्यसै माथि तपाईहरु आफै थप्नु होला। ओके गुड। जस्तै एरिया पछि एउटा स्पेस छुटेको लेख्नु थियो, स्पेस चाहिँ रहेनछ, त्यो कहिलेकाहीँ आफै हुन्छ मिस्टेक त्यस्तो। ल एरियाको सट्टामा हेलो आज्ञा yes sir एरियाको सट्टामा एल स्क्वायर लेख्न पाइन्छ कि पाइन्न होला, तपाईहरु के विचार गर्नुस्। एरिया नलेखेर एरियाको फर्मुला लेख्न पाइन्छ नि त। एरियाको सट्टामा मैले लेफ्टमा फर्मुला लेखे। ओके, एरियाको सट्टामा फर्मुला लेख्न पाइन्छ। अन्डरस्टुड? राइट साइडमा जे छ त्यही लेखे, 169 फीट स्क्वायर। अब सुन्नुस्, और अगेन एल स्क्वायर नै लेखे लेफ्ट तिर, एल स्क्वायर। राइट तिर जाम, इक्वल टू
169 is a square of which number? 169 कुन नम्बर को चाहिँ स्क्वायर हो भन्नुस् त? Tell me. 13 को हो के? सर 169 कसको स्क्वायर भनेको के? 13 को 13 into 13 के? 169 या 13 फिट को स्क्वायर हो के? 13 into 13 169 अनि यसलाई ब्रैकेट बाहिर स्क्वायर लेख्नु 13 into 13 169 feet into feet square. And now in both sides of equal to there is given a square. Square दुवै साइड मा दिएको कारणले गर्दा पावर सेम दिएको छ भने दुवै साइड मा पावरलाई काट्दिने क्रस गर्दिने पावरलाई के गर्दिने काट्दिने और हटाइदिने मैले पावर काटे तपाईहरुले पावरलाई काट्दिनुस् अंडरस्टुड सेम पावर भएकोले ओके बोल्नुस् न सेम पावर छ भने काट्न सकिन्छ काट्नु पर्छ भनेर यहाँ सिक्नुस् लेन्थ इक्वल टु नाउ 13 feet इज लेन्थ 13 feet चाहिँ के आयो 13 feet इज लेन्थ लेन्थै सोधेको रहेछ ल सो लेन्थ अफ अब लेन्थ वर्डमा पनि एकचोटी लेख्दिम न त लेन्थ अफ that रूमै छ कि के छ यिमा स्क्वायर रूम लेन्थ अफ द रूम इज 13 feet. Now any confusion? आ गया? अहिले केही confusion छ कि छैन? Did you understand? एरिया को क्षेत्रमा फर्मुला लेख्ने अनि सोल्भ गर्ने. Yes sir, बुझ्यो. Good. Yes. We have 20 minutes. Yeah, 15 minutes. I think 15-16 minutes. After this, I will teach you number 10. Write everybody. Solution of 9AB DE. इति लेख्नु छ सबैजना. सर यो विड्थ भनेको चाहिँ हामीले ब्रेथ जस्तै लिने हैन जस्तै हैन ब्रेथ नै हो ब्रेथ और वाइड्थ भनेको सेम हो ओके आज्ञाको साथी इच्छा र यशोदा भनेको सेम भने जस्तै के अंडरस्टुड बुझ्यो ओके गुड वाइड्थ एन्ड ब्रेथ भनेको सेम हो एउटै कुराको दुईटा नाम हुन्छ नि त त्यस्तो बुझ्नुस् न सर यो सुधाको नाम इच्छा हो कि रियलमा चाहिँ ल ल ओके राइट एभ्रीबडी सबैजना लेख्नुस् ओके नाउ आई एम चेकिङ who is writing who is not writing एकचोटी म भिडियो हेरे सबैको लापरवाही गरेकोलाई कारबाहीको दायरामा ल्याउनु पर्छ उत्तम सिंह महत राइट लेख्नु पर्यो उत्तमले फेस मात्र देखाइराछ लेख्नुस् नो सर आई एम राइटिङ ओके प्रज्वल ढकाल हेलो प्रज्वल ढकाल यस सर एनी प्रब्लम कुनै क्वेशन्स नबुझेको त्यस्तो सर यो सिकाइदिनुस् न भन्ने त्यस्तो छ भने भन्नु पर्छ सर यो 10D को आएको छैन 10D को म गर्छु नि अस्ति हेर्ने बित्तिकै गरिन सर तर अहिले गर्छु म यस सर यस यस 10A को आएमा ल अब 10 मा जाउँ अब 10 को एउटा दुईटा तीनटा सर यो कतिवटा सबै भ्याउँछ इरेज गरिदिनु न त ल इरेज गरेर गर्ने ल ओके देन सर पहिला 10A को गरिदिनु अनि त्यसपछि D को गरिदिनु या पहिला A को त्यसपछि D को कि पहिला D को गर्दिनु नभए D को फेरि छुट्ला कहीं टाइम भएन भने ल ओके D सर गरिदिनु फर्स्ट D को गर्छु ल आई एम डुइङ D फर्स्ट आफ्टर दैट A त्यसपछि अरु पनि
त्यस्तो सिक्नु पर्यो भने सिकौँला, नभए तपाईहरु गर्नु होला। टर्न अन योर क्यामेरा एभन्जिला, सिमोन, निशान, क्यामेरा अन गर्नु पर्यो। क्यामेरा अफ गरेर यताउति गएको छ। हेलो अभिक बर्तौला। अभिक सर म बन्दा हो के त हेर के आफै अभिक के बन्दा गरेको? हो। सुत्न पाउँछ क्लासको बेलामा अभिक? Yes, sir. अभिक बर्तौला। Yes, sir. Yes, sir. Show me your copy. तिमी कपी देखाउ त आफ्नो। क्यामेराको नजिकमा कपी ल्याउ त कतिवटा लेख्यौ? लेखेको देखाउनु पर्यो। ओके लेख्ने काम गर, राइट अल। ओके गुड, सबै लेख त। नाउ आई एम इरेजिङ Sir, I am 9. writing. Okay, okay, okay. Which number you are in? Sir, I think G number सक्यो होला। अब आई एम राइटिङ भन्यो, अब के गर्ने हो? एकछिन पर्खिनै पर्यो। सर 10D गरौँ न। त्यही त एउटा कुनै मेट दिउँ के? 9B को मेट छु ल। B को त सबभन्दा पहिला गरेका थियौँ नि, त्यो सकेको हुनुपर्छ। क्यान आई इरेज 9B? यस सर। 9D मा के भनेको छ भने 10D मा सुन्नुस्। If the area of a rectangle field is 10 meter width and the area of a square field is 20 meter are same, find the length of the rectangular field. यो क्वेशन्स गर्नलाई पहिला फिगर बुझ्नुस्। म फिगर बनाउँछु, गर्दिन्छु म अहिले, तर एकचोटि तपाईहरु पनि फिगर बुझ्नुस्। के भनेको छ भने एउटा रेक्टेंगल छ, कुनै एउटा रेक्टेंगल छ जसको एरिया सँग इक्वल टु अर्को एउटा स्क्वायर को एरिया, एउटा स्क्वायर छ त्यसको एरिया सँग यो रेक्टेंगल को एरिया इक्वल छ। एरिया अफ रेक्टेंगल इक्वल टु वन एनदर फिगर स्क्वायर है भनेको छ यस्तो। अब रेक्टेंगल को चाहिँ एउटा ब्रेड्थ दिएको रहेछ 10D मा है। 10D मा ब्रेड्थ इज गिवन 10 मिटर, वाइड्थ भनेर ब्रेड्थ बुझ्नुस्। रेक्टेंगल को ब्रेड्थ 10 मिटर दिएको छ, मैले 10 लेखिदिए मिटर। एन्ड अर्को चाहिँ एरिया जुन छ एरिया, सरी अर्को स्क्वायर, नेक्स्ट फिगर सेकेन्ड फिगर स्क्वायर को चाहिँ एउटा साइड 20 मिटर छ भन्ने कुरो। 20 मिटर दुवैको एउटा एउटा दिएको छ भने what is the breadth of rectangle, length of rectangle क्वेशन छ। क्वेशन चाहिँ बुझ्नुभयो कि भएन? अब एन्सर त म बुझाउँछु, त्यो मेरो काम। प्रश्न बुझ्नुभयो? डिड यु अन्डरस्ट्यान्ड क्वेशन्स के भनेको छ? क्वेशन्स बुझ्नुभयो? कोही यस भन्दिदा नै हुन्थ्यो अथवा नो भन्दिदा नै हुन्थ्यो। यस सर। नो पनि भन्न पाउँछ। यस सर। अब सुन एकचोटि, अब म के गर्छु हेर, हेर्ने। एरिया अफ, तपाईहरुलाई गाह्रो नपरोस् भनेर म सर्टकट डाइरेक्ट गए। एरिया अफ रेक्टेंगल एकचोटिलाई लेखौँ। रेक्टेंगल सर यो कति नम्बर हो? ल डाइरेक्ट सर 10D को 10D को ल एरो लगिदिए अहिले। 10D को नम्बर त लेखौँला, एरोले पनि बुझ्नुस्। 10D को हो है। ओके, कुनको? 10D को। एरिया अफ रेक्टेंगल इक्वल टू एरिया अफ स्क्वायर, it is the condition। एरिया अफ स्क्वायर यो चाहिँ दिएको कुरा। अब एरिया अफ रेक्टेंगल को सट्टामा रेक्टेंगल को फर्मुला के लेख्न पाउँछौ होला हामीले? भन्नुस् त के लेख्न सकिन्छ? L मल्टिप्लाई B। ल L multiply B। अर्को यतातिर राइट तिर स्क्वायर फिगर को चाहिँ के रे? मिल्छ मिल्छ। डायग्राम बनाउनु पर्छ।
मिल्छ तर तपाईहरु नि फिगर बनाएर गर्नु न म जस्तै ओके सबै बनाएन ड्र गर्ने अनि राम्रो हुन्छ नभए त डाइरेक्ट कहाँबाट आयो के भयो भन्ने हुन्छ के फिगर बनाउनु भने तपाईहरु बुझ्नुहुन्छ त्यति हो कुरो के फिगर पनि ड्र गर्नु ल लिसन लेफ्ट को चाहिँ खासमा यो एरिया रेक्टेंगल को लेख्या छौं त्यही भएर के लेफ्ट तिर चाहिँ रेक्टेंगल को सम्बन्ध छ राइट तिर स्क्वायर को सम्बन्ध छ लिसन l into b बाट l लेखे मैले l मल्टिप्लाई ब्रेड्थ इज हाउ मच भन्नुस् त रेक्टेंगल को ब्रेड्थ कति छ भन्नुस् त 10 मिटर छ के कति 10 मिटर एन्ड अर्को साइड को जुन लेन्थ छ दैट इज स्क्वायर है लेन्थ अफ स्क्वायर त्यही भएर लेन्थ इन्टु लेन्थ भनेको 25 मिटर इन्टु 25 मिटर सर यस यस सर भोलि ईद भएर हाम्रो क्लास हुँदैन हो अनलाइन क्लास के भएर ईद सबै ईद भएर क्लास हुँदैन हो भोलि सर तपाईँले भने आन्सर मैले बुझेकै छैन क्यार गराएर बजाएर ईद भएर क्लास हुँदैन हो सर भोलि ईद भएर क्लास हो बिदाको नोटिस आएको छैन छ भने सूचना पाउला ल अहिलेसम्म आएको छैन ल सुन्नुस् ल लिसन पहिला यो सिकम ल नाउ लिसन तपाईहरु बोल्ने कि म बोल्ने अब भन्नुस् ल म चुप लाग्यो ल तपाईहरु बोल्नुस् हजुर बोल्नु त्यही त यो सकुन्जेल एकछिन लिसन ल वेट सुन्नुस् न सिकाइदिन्छु त्यसपछि पुरा गरौँला के गफ गर्नलाई पुरै जिन्दगी बाँकी छ ल तर यो टाइम क्लासको लागि केही मिनेट छ के त्यही भएर ल यु टेल मी वान थिङ पहिला मल्टिप्लाई गर्दिम न त एल मल्टिप्लाई नभए आज नबुझेको कुरा हजुरले भोलि पनि सिकाइदिनुहुन्छ है भोलि मात्र हैन पर्सि पनि सिकाउँछु जुन दिन पनि सिकाउँछु के तर मसँग ठ्याक्कै नसिको कुरा सोध्नु पर्यो के सके जति सबैले गर्नु पनि पर्यो प्र्याक्टिस हैन नबुझेको कुरा हैन यस यस अनि कोहीले के गर्छ सरले त सिकाइदिहाल्छ नि भनेर अब होमवर्क नै नगर्ने भन्दिमला नि सर मैले बुझेको छैन सबै सिकाइदिनु भन्ने त्यस्तो चाहिँ गर्नु भएन नबुझेको सोध्नुस् जुन दिन पनि के ओके लिसन 25 into 25 इज कति भन्नुस् त कति हुन्छ 625 ल 6 सर यहाँ हजुरको आवाज क्यार क्यार आइरह अब साउन्डमा ल त्यसको पनि एक उपाय गर्छु म ल ल्यापटपमा अफ गर्छु मोबाइलमा अन गर्छु आफ्नो साउन्ड ल मोबाइलमा अन गरे ल्यापटपमा अफ गरे ल लिसन अब क्यारेक्टर छैन होला 25 into 25 is 625 and that must meter square meter into meter square लेखौं now tell me one thing तपाईहरुले अब चाहिँ एउटा कुरा भन्नु पर्ने भयो length and 10 are in multiples 10 र लेन्थ को बीचमा के भएको रहेछ मल्टिप्लाई के भएको छ भन्नुस् त एकचोटी मल्टिप्लाई भएको छ भने यो 10 लाई अर्को साइडमा लग्दा 10 ले अर्को साइडमा के गर्नु पर्यो मल्टिप्लाई बाट अर्को साइडमा लग्दा सर यस सर तपाईले बोलेको सुन्दा क्यार क्यार आवाज आइरह अनि लिभ हुँदै जोइन हुँदै गरेर नेट प्रब्लम भइरह मलाई सबैलाई म्युट गरेपछि सोल्भ हुन्छ होला ल म आफुलाई अनम्युट गरे सबैलाई म्युट गर्छु ल वेट अब पक्कै पनि सोल्भ होला लिसन L multiply 10 is there multiply बाट अर्को साइडमा लग्दा त्यही नम्बरले अर्को साइडमा डिभाइड गर्नु पर्छ और लेख्दै आउनु थियो है लेफ्टमा और सबैमा लेख्नु छ और लेख्दै आउनुस् or सब ल और यो फर्स्ट लाइनमा खासै परेन लेन्थ इक्वल टु in right side 625 meter square
मीटर स्क्वायर डिवाइड बाई इक्वल टू को लेफ्ट में मल्टीप्लाई में 10 थियो भने त्यो 10 ले इक्वल टू को राइट में डिवाइड गर्ने डिवाइड बाई 10 मीटर नाउ और लेंथ इक्वल टू 625 डिवाइड 10 is 62.5 62.5 मीटर स्क्वायर डिवाइड मीटर इज मीटर वी गॉट आंसर लेंथ एल भनेको त लेंथ है हो अब लेंथ भनेर लेख्नुस् कि एल भनेर लेख्नुस् कुरा त्यही हो अब के सोधेको रहेछ फाइन्ड द लेंथ अफ द रेक्टेंगुलर फील्ड ल सो द लेंथ अफ रेक्टेंगुलर फील्ड इज और हेन्स लेख्दा नि हुन्छ हेन्स भनेको त्यसैले हेन्स लेंथ अफ रेक्टेंगुलर फील्ड is 62.5 meter. Okay, write this much. यति सबैले लेख्नु पर्यो. We got the answer of number D. धेरैले तपाईहरुले गर्नु पनि भएको थियो. मैले चाहिँ हेर्ने बित्तिकै गरिन. एकचोटी यो क्वेशन्स हेरेर पछि गरौँला भन्ने विचार गरेको थिए. Because you said me about these questions when our class was going to end. Class सक्नु भन्दा 2 मिनेट अगाडि कि 1 मिनेट अगाडि सोध्या थियो त्यही भएर भ्याएन भन्न. Yeah, now a notice came. भोलि बुधबारका दिन मुस्लिम समुदायको महान चाड बकर ईदको अवसरमा सरकारले बिदा दिएको हुनाले है अरू पनि लेखेको छ तर बुझ्नुस् भोलि मात्र चाहिँ बिदा छ ल ओके भोलि चाहिँ बिदा रहेछ अहिले नोटिस आयो अहिलेलाई मैले अनम्युट गरे ल यु क्यान स्पीक Yes. tomorrow there is holiday yes बिदा हो yes tomorrow there बिदा is हो yes सर त्यो म त मेरो त्यो लाइन नेट प्रब्लम भएको गरिरहेको थियो मलाई 10 डी को एक्सपेरिमेन्ट फेरि बुझाइदिनु न ल फेरि बुझाउँछु श्री सर क्याटको मात्रै कि सबै सी नम्बरको हेर्नु त सर सर यो सी नम्बरको 9 को हैन त्यो ग्रेडमा सर 10 डी मलाई फेरि बुझाइदिनु न बी साइलेन्ट म 10 डी को फेरि बुझाउँछु एकचोटी सबैजना सुन्नुस् सर टाइम सक्यो या जस्ट we have still 2 minutes मसँग हामीसँग 2 मिनेट छ 2 मिनेट अझ कुरा गर्न सक्छौं लिसन श्रीयना सुन्ने हेलो श्रीयना यस सर क्वेशन्सले भनेको छ एउटा रेक्टेंगल छ अर्को स्क्वायर छ दुवैको एरिया इक्वल छ भनेको छ केले क्वेशन्सले ओके यतिमा यस और नो भन्नुस् त्यसपछि अगाडि बढ्ने ओके मम्मी ओके सर ल सर अनि यो हैन सर टेल मी यो 9 को सीमा हामीले सबट्र्याक्ट गर्ने कि एड गर्ने कि डिवाइड गर्ने त्यो ल गुड क्वेशन ब्रेसमा लग्न 9 को 9c यस सर हामीले के गर्ने त्यसमा ल सुन्नुस् लिसन 9c एरिया इक्वल टु 140 मिटर स्क्वायर एन्ड 14 इज लङ भनेको लेन्थ के लेन्थ इक्वल टु 14 मिटर देन ब्रेड्थ इक्वल टु b इक्वल टु एरिया डिवाइड लेन्थ 140 मिटर स्क्वायर डिवाइड 14 मिटर डिवाइड गर्दा 10 आउँछ होला ल 10 डिवाइड गर्ने डिवाइड गर्ने ब्रेड्थ इक्वल टु लेखेर लङ भनेको लेन्थ हो दैट इज लेन्थ लेन्थ गिवन आउन सक्छ हैन आउँछ नै ओ टाइम सक्यो आउँछ नै मैले आउन सक्छ भनेको थिए आउँछ ओ यस सर ओके 14 divided by 140 is 10 okay bye bye this much for today bye bye sir have a good day Bye bye sir. happy Eid bye bye sir have a good holiday सर भोलि म्याथ क्लासमा त छुट्टी कि अरु पनि सबै छुट्टी सबै क्लास सर बनाउनु all classes क्लास बिदा हो
या सबै क्लास Now meeting. Bye bye, sir. Have a nice holiday. थ्यांक यू सेम टु यु सर अहिले चाहिँ म बाई भन्न चाहन्छु